Welcome to you all in this episode of Trigonometry. So Trigonometry को यो एपिसोडमा हामी आइपुगेका छौँ हाइट एन्ड डिस्टेन्ससम्म। यो च्याप्टरमा हामी पढ्नेछौँ हाइट एन्ड डिस्टेन्सलाई नेपालीमा भनिन्छ उचाइ र दूरी पनि भनिन्छ। सो ट्रिगोनोमेट्री चाहिँ एकदमै युजफुल हुन्छ यो हाइट र डिस्टेन्स रिलेटेड कुराहरू सल्भ गर्नको लागि। बिकज हाइट र डिस्टेन्स, हाइट भनेको एउटा भर्टिकल डिस्टेन्स र दूरी भनेको एउटा होरिजन्टल डिस्टेन्स जस्तो बुझ्यो भने अलवेज फर्म्स ए राइट एङ्गल ट्रायङ्गल। र ट्रिगोनोमेट्री चाहिँ एकदमै युजफुल हुन्छ टु सल्भ प्रब्लम रिलेटेड टु राइट एङ्गल ट्रायङ्गल। यो पी हुन्छ, यो बेस, यो हाइपोटेनस, यो अल नो। अनि यहाँ चाहिँ हामीले ट्रिगोनोमेट्रिक रेसियोको रिलेसनहरू युज गरेर वी क्यान फाइन्ड द एङ्गल रिलेटेड टु दि राइट एङ्गल ट्रायङ्गल एन्ड दि साइड्सको डिस्टेन्स निकाल्नको लागि यही प्रोपर्टी युज गरेर हामी हाइट एन्ड डिस्टेन्स रिलेटेड प्रब्लमहरू सल्भ गर्न सक्छौँ। डिस्टेन्समा छिर्नको लागि पहिला हामीले केही टर्मिनोलोजीहरू बुझौँ। सुरुमा छ एलिभेसन भनेको के भने यो चाहिँ खास के हो भने द एङ्गल मेड बाई द लाइन अफ साइट। लाइन अफ साइट भनेको के, सपोज यो तिम्रो आँखा हो, यो तिम्रो आँखा हो र आँखाले कुनै अब्जेक्ट छ, सपोज देयर इज अ प्लेन फ्लाइङ लुक्स लाइक अ ड्रोन। यो प्लेन उडिरहँदाखेरि तिम्रो आँखाले यो प्लेनलाई हेर्छ, जुन र तिम्रो जुन लाइन अफ साइट भनेको चाहिँ प्लेनलाई हेर्दाखेरिको जुन स्ट्रेट लाइन छ यसलाई चाहिँ तिम्रो लाइन अफ साइट भन्छ। सपोज यहाँ एउटा बस गुडिरहेको छ, यो बसलाई हेर्दाखेरि जुन स्ट्रेट लाइनले तिमी हेर्छौ त्यसलाई चाहिँ हामीले लाइन अफ साइट भनिन्छ। सो एङ्गल अफ एलिभेसन भनेको के हो भने द एङ्गल मेड बाई लाइन अफ साइट विथ द होरिजेन्टल लाइन टु द पोजिसन अफ एन अब्जर्भर्स आई। सो यो तिम्रो आँखा हो, यहाँ एउटा चरा उडिरहेछ, तिमीले यो चरालाई हेऱ्यौ र स्ट्रेट लाइनले हेर्छौ, यो लाइनले बनाएको होरिजन्टलसँग बनाएको एङ्गललाई चाहिँ हामीले भनिन्छ एङ्गल अफ एलिभेसन, है त। एङ्गल अफ एलिभेसन भनिन्छ। यो केसमा चाहिँ द अब्जेक्ट टु बी अब्जर्भ लाइज एबभ द पोजिसन अफ आई। सो यो भयो आईको पोजिसन र यो भयो अब्जेक्टको पोजिसन, अब्जेक्टको पोजिसन, यो भयो आईको पोजिसन। सो अलवेज अब्जेक्ट इज एबभ आई। त्यो बेला लाइन अफ साइटले बनाएको होरिजन्टलसँग बनाएको एङ्गललाई एङ्गल अफ एलिभेसन भनिन्छ। अनि जुन यो भर्टिकल डिस्टेन्स छ द्याट जोइन्स द्याट इज परपेन्डिकुलर टु द होरिजन्टल, यसलाई चाहिँ यो हाइट अफ दि अब्जेक्ट, हाइट अफ द अब्जेक्ट फ्रम दि अब्जर्भर भनिन्छ। त्यसै गरी एङ्गल अफ डिप्रेसनमा जाउँ। एङ्गल अफ डिप्रेसनमा जाउँ। एङ्गल अफ डिप्रेसन भनेको चाहिँ लेट्स से तिम्रो आँखा यहाँ छ, यो पोजिसनमा छ, अनि तिमीले अब्जर्भ गरिरहेको छ यो अब्जेक्टलाई एट ए। अनि त्यो बेला तिम्रो लाइन अफ साइट यो जुन छड्के लाइन छ ओए, ओएले होरिजन्टल लाइनसँग बनाएको एङ्गललाई चाहिँ एङ्गल अफ डिप्रेसन भन्छ। र त्यो बेला एङ्गल अफ डिप्रेसन चाहिँ कुन बेला भन्छ भने वेन द अब्जेक्ट युआर अब्जर्भिङ इज एट लोवर लेभल देन योर आई। अब्जर्भर भन्दा अब्जेक्टको लेभल चाहिँ बिलो हुँदाखेरि एङ्गल अफ डिप्रेसन भन्छ। दिस इज एङ्गल अफ डिप्रेसन, दिस इज योर आई वेयर अब्जर्भर इज standing and this is the object you are observing. Okay, now I think you are familiar with angle of elevation, angle of depression. अनि हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड प्रब्लमहरूमा हामीलाई चाहिने जियोमेट्रिकल फिचर्सहरूलाई हेरौँ। यस्तै DC is your height, your height, अनि BA भनेको चाहिँ अब्जेक्टको हाइट। अब्जेक्ट यहाँ छ, यो अब्जर्भर
अब्जर्भरको हाइट यो चाहिँ हाम्रो लेभल भयो, ग्राउन्ड लेभल। यो ग्राउन्ड छ, अब्जर्भरको हाइट छ डिसी, अब्जर्भरको हाइट र अब्जेक्टको हाइट एच। यो जुन लाइन छ यसलाई भन्छ हामी एंगल अफ एलिभेसन। यो जुन यहाँ चाहिँ के हुन्छ भने डिसी इज इक्वल टु इबी हुन्छ र डिई इक्वल हुन्छ इबीसँग र हामीले के लेख्न पाइन्छ भने एई बराबर एबी माइनस इबी लेख्न पाउँछौँ। एई भनेको एबी माइनस इबी लेख्न पाउँछौँ। त्यसै गरी एईलाई हामी एबी त एबी नै भयो, तर इबी इज इक्वल टु सिडी, सो डिसी पनि लेख्न पाउँछौँ। यो चाहिँ एकदम काम लाग्ने छन्। त्यही गरी हाम्रो ट्रिगोनोमेट्रिक रेसियोहरू काम लाग्छ। लेट्स से दिस इज ए बी, दिस इज बेस, दिस इज पी थीटा हुनाले दिस इज हाइपोटेनस। सो tan थीटा भनेको b बाई बी, sin थीटा भनेको b बाई एच, cos थीटा भनेको b बाई एच। यिनीहरू चाहिँ एकदमै काम लाग्ने ट्रिगोनोमेट्रिक रेसियोजहरू हुन्। ओके, यति सँगै लेट्स डु वान एक्जाम्पल। ओके, सो फर्स्ट क्वेसन यसलाई सल्भ गर्ने ट्राई गरौँ। सो के भनेको छ भने द एंगल अफ एलिभेसन अफ टप अफ अ ट्री इज अब्जर्भ फ्रम दि point on the ground is found to be 60 degree. एउटा point on यो ground level छ, ground level, angle of elevation of top of a tree, let's say this is a tree, angle of elevation is from elevation of the top of a tree is observed from a point on the ground is found to be 60 degree. Let's say only 60 degree भन्दाखेरि सानो देखियो। 40 meters away from the point, the angle of elevation is found to be 45. So 45 60 degree बाट 45 मा गयो भनेपछि यता राइटमा पक्कै आएको होइन, किनकि राइटमा आयो भने एंगल बढ्छ। सो 40 meters away लेफ्टतिर गयो, 40 meters, let's say that is A। यो एंगल कति हुन्छ 45 डिग्री हुन्छ भने फाइन्ड द हाइट अफ द ट्री भनेको छ। ओके, दिस इज परपेंडिकुलर, लेट्स assume this distance is x। okay, अब हामीले h निकाल्न छ। सो लेट्स राइट ABO ट्रायंगल हेरौँ सुरुमा CBO ट्रायंगलमा हेरौँ। tan 60 डिग्री बराबर के लेख्न पाइन्छ p बाई b। यहाँ p भने के हुन्छ 60 डिग्री भएपछि h इज p, बेस इज हाम्रो this x। सिमिलरली नेक्स्ट ट्रायंगल CAO मा हेरौँ। CAO भनेको CAO यो बिग ट्रायंगल, त्यसमा के छ tan 45 डिग्री इज इक्वल टु p भनेको h बाई b भनेको दिस AO, h बाई AO भनेको थियो 40 प्लस x। ऑल राइट, अब यसलाई सल्भ गरौँ। 45 tan 45 भनेको थियो 1, सो h बाई 40 प्लस x, अनि h भनेको कति हो 40 प्लस x। अब यो इक्वेसन 1 दिएँ मैले। अब यो इक्वेसनबाट हेरौँ x भनेको कति आउँछ h बाई स्क्वायर रुट अफ 3। सो यसलाई यहाँ ल्याएर सब्स्टिट्युट गरौँ भने के आउँछ h छँदैछ 40, x भन्ने अननोन चाहिँ h ले रिप्लेस भयो। ओके, h माइनस h स्क्वायर रुट अफ 3 इक्वल टु 40 भयो, र h कमन आयो भने यो हुन्छ 1 माइनस 1 स्क्वायर रुट अफ 3 इज इक्वल टु 40। सो बाई स्क्वायर रुट अफ 3 माइनस 1 इन्टु सल्भ गर्दा कति आउँछ भने हेल्पले सल्भ गऱ्यो भने आउँछ 94
0.64 meter. So the height of the tree is 94.64 meter. Quite a long tree, height, quite a tall tree. Okay, next question, similar question. So key one is on the angle of elevation of top of a tower is observed from a point on the ground level is found to be 60 degree. You have the ground level where of top of a tower. Let's say this is tower, our tower. Angle of elevation is viewed from a ground. It's got the 60 degree आएको छ. On walking away 60 meter away from the point, the angle of elevation is, so angle of elevation घटेको छ भनेपछि is moving left from the previous position. So this is 45. Let's keep the name OA, B, C. Then find the height of the tower भनेको छ. Let's say height of the tower is H. पहिला गरे जस्तै हामीले के गर्छौँ भने यो जुन डिस्टेन्स छ ओरिजिनल डिस्टेन्स, दिस इज x, this is tan 60 degree is equal to p by b भनेको h by x हुन्छ. नेक्स्ट tan 45 degree भनेको p भनेको h र b भनेको होल अफ दिस डिस्टेन्स. यो भनेको 60 मिटर थियो. बाट आउँछ हाम्रो h बराबर 60 प्लस 45 भनेको let's solve for h. 1 minus 1 by square root of 3. Let's go to next question. The question के भनेको छ भने the angle of depression and elevation of the top of the pole is pole 25 meter high. The top and bottom of the tower are 60 and 30. So question के भनेको छ भने the angle of depression and elevation of the top of the pole 25 meter high from the top and bottom of the tower are 60 degree and 30 degree. यसमा के भनेको छ भने the angle of depression 60 degree depression and 30 degree को elevation from a pole which is 25 meter in height. Okay, so top of the pole 25 meter को height बाट angle of depression is 60 degree. Tower, so let's say this is our tower, this is 60 degree, and angle of elevation from the bottom of the tower is 30 degree. Okay, यो क्वेसन हेरौँ. यसमा के भनेको छ भने from the roof of a house 30 meter height, यो हाउस हो जसको हाइट छ 30 मिटर, बाट angle of elevation of top of the tower is 45 degree. यो angle of elevation हो 45 degree छ, and angle of depression of his foot is 30 degree. Is 30 degree. Find the height of the tower भनेको छ. Okay, so let's assume this is x, this is b, let's name it a, b, c, d, e. अब प्रोसेसमा भने let's use tan 45 angle EDC मा tan 45 भनेको थियो p by base, so p is x, base भनेको
we don't know. So 1045 हुन्छ 1 x by b, therefore x भनेको b हुन आउँछ. Next we look at triangle ECD ECB. त्यहाँ हाम्रो tan 30 degree is equal to कति हुन्छ, BC this b by base. Okay, so tan 30 भनेको 1 by square root of 3 हो. Base BC भनेको चाहिँ 30 meters. This is these two are equal, and B भनेको हाम्रो x हो. So x राख्छु. Therefore x भनेको दिन आउँछ 30 square root of 3. अब हामीले चाहेको टोटल टावरको हाइट हो, द्याट इज टोटल टावरको हाइट भनेको कति, BC प्लस x हो. BC भनेको 30, x भनेको 30 square root of 3. So this is the height of our triangle. So height and distance को यो फर्स्ट एपिसोडमा हामीले चाहिँ डिस्टेन्स रिलेटेड टर्मिनोलोजीहरू, एंगल अफ एलिभेसन, डिप्रेसनहरू जान्यौँ. So के बेसिक इक्जाम्पलहरू सल्भ गर्यो. होपफुली बेसिक कन्सेप्ट इज क्लियर. So आज यो एपिसोडमा यति नै. We will look at some long question in next episode. Thank you.